একলাই বকের না দে সংস্কৃতি ফার্মার नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई अवधान अनलाइन मिडियामा स्वागत छ यहाँ देखिरहनु भएको छ आज चाहिँ यो श्रम संस्कृति पार्क एरियामा जेसीबी चलिरहेछ गेटलाई खोल्नु भएको छ यो श्रम दान छोकारी बनिने क्रममा छ आज जेसीबीले यहाँ मल आजको धान ल एकैछिन है यो पुर्ने हो भाइ आज ए यहाँ त रुखै ढाल्यो त हौ के भयो यहाँ बिचमा थिएछ रुख ल काम सुरु समाउने काम सुरु ल यो श्रमदान चौतारी बनिँदैछ हाम्रो रोजन सर पनि आइसक्नु भएको छ उहाँले विशेष यो क्षेत्रलाई श्रमदान चौतारी गोर्खाली चौतारीलाई समाउँदै हुनुहुन्छ यो ठाउँलाई डिजाइन गरेर उहाँले काम गरिरहनु भएको छ एक्लै बोकेर लाँदै हुनुहुन्छ एकैछिनमा काटिहाल्नु भयो यो उखाली हालिदिनु भयो दिदी बहिनी छेउमा पनि आज आउनु भएको छ विशेष गरी यो सबै यति ठुलो खाल्डो छ यसलाई चाहिँ फिलिङ गर्ने सायद उहाँहरूले गर्नुहुन्छ होला यता माटो यहाँ पनि एउटा केहीको बोट रहेछ यो पनि उखालिदिनु भयो कता गयो यो चाहिँ दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ आज चाहिँ श्रम संस्कृति पार्कमा जेसीबी डोजर चलिरहेछ यसलाई समाउने काम भइरहेको छ यो माटो यताको चाहिँ यहाँ हल्ला भरिन्छ त भन्ने कुरो काम भइरहेछ यता हाम्रो रोजन सर पनि आउनु भएको छ आज यसलाई फिलिङ गर्ने हो दामी बनाउने दामी ठुलो गाह्रो आयो त्यही त यहाँ त निकै लाग्यो नि रोजन सर पैसा पनि लाग्यो खर्च पनि लाग्यो अब राम्रो पनि भयो
एउटा घर भन्दा यहाँ त यो घरको पनि यत्रो जग बनाउँदैन डह्रो भएको छ, यति मजबुत छ यो, बलियो छ बलियो छ, अब राम्रो हुन्छ। अब यसलाई समाएर चाहिँ के गरिन्छ? अब दुई महिना जस्तै यसलाई छोड्ने पर्छ, यतिकै छोड्नु पर्छ, ढसिनु पर्छ। हो हो हो, अब अगाडितिर लागिन्छ कि अब चाहिँ बसेर हेर्नुपर्छ, गोर्खाली चौतारीतिर लाग्ने हो कि अब के गर्ने? गोर्खालाई चौ गोर्खाली चौतारा मामाहरूले नै मनाउँछ क्याहरूको प्रोजेक्ट एक्लै हो, अनि बिचमा मिडिया चौतारी कि के भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के भयो? त्यो अब तपाईँहरूको सल्लाह गरेर के गर्ने गरौँ न, टाइम छँदैछ नि, टाइम छँदैछ, पहिला यो सक्नु छ कि यहाँ चाहिँ अब त्यसो आमा आउनु म यता जान्छु अलग बसेर, ए त्यहाँ बसेर हेर्ने भनेको म त पारी हुनु यो यो भोलि नराख्नु बरु अलिक धेरै राखौँ न, अहिले त अहिले चाहिँ ट्याम्मै बस्छ आफै बस्छ है, दुई महिना जस्तो यसलाई बसाउने अनि मात्रै अरू राख्ने कि पानी परेपछि खनिदिन्छ नि त, यो ओलाको पानीले त सकिँदैन, पानी परेकोले चाहिँ मजाले यसलाई चाहिँ कम्प्याक गर्ने, कम्प्याक होस् अनि मात्र अरू संरचनाको काम हुन्छ। अब डिजाइन चाहिँ गर्छु म, अब सजिलो हुन्छ नाप्छाप अनि काम सुरु हुन्छ। भनेपछि स्टुडियोमा काम हुँदै गर्छ कि कस्तो रोजन सर, ढुङ्गाको हुन्छ कि फाइबरको हुन्छ? यहाँ फाइबरको हुँदैन, अर्कै डिजाइन हुन्छ, अर्कै हुन्छ नि, म पनि सोच्दैछु ए अहिले यही भनेर फिक्सै भएको छ, राम्रो हुन्छ तर ढिलो गरी भयो, तर एकदम मामाले चाहिँ एकदम गोजालाई पनि खन्नु कसरी भन्ने कुरा चाहिँ सिकाउनु हुँदैछ होइन मामा? मैले मगरको गोजरहरू टेस्ट दिने मै दोर्ने गाडीहरू, ट्र्याक्टर गोजर सबै टेस्ट दिने मै, मामालाई चाहिँ सबै आउँछ चलाउनु, सबै आउँछ चलाउनु, पागल हुन्छ क्या हो साथीहरू, त्यत्रो युकेमा मास्टर गरेको मान्छेलाई अनि जेसिबी अपरेटर आर्मीमा तपाईँको यो पानी झात एउटा धरान जत्रो पानी झातमा हो के अरे एमुनेसनहरू वारको एमुनेसनहरू ओसार पसार गरेको च्याम्पियन पो त यो श्रमदान चौतारी बनिँदैछ यहाँनिर दर्शक महानुभावहरू, यो चाहिँ अहिले अब समाएर चाहिँ लगभग दुई महिना राख्ने कुरो जानकारी दिनुभएको छ, दुई महिनापछि चाहिँ यहाँनिर संरचनाहरू बनिँदैछ है। हाम्रो रोजन राईज्यूले कस्तो बनाउने भनेर अझै म सोच्दैछु भन्दै हुनुहुन्छ, अब कस्तो खालको बनिनेछ भन्ने कुरो चाहिँ अब एक दुई दिनमा दुई महिनापछि थाहा हुन्छ दर्शक महानुभावहरू, यो क्षेत्र श्रमदान चौतारीमा कस्तो किसिमको चौतारीहरू बस्दैछ त, विशेष गरी उतापट्टि गोर्खाली चौतारी विशेष उहाँ चाहिँ मामाहरूले लौरेहरूले नै बनाउने कुरो जानकारी दिनुभएको छ भने यो चाहिँ हाम्रो रोजन राईज्यूले बनाउँदै हुनुहुन्छ, यो बिचमा चाहिँ मिडिया चौतारी बनाउने कुरो गरिरहनु भएको छ, तर अझै फिक्स भएको छैन, सल्लाह गर्नुपर्छ, समय छ भन्दै हुनुहुन्छ दर्शक महानुभाव पनि, यो तल्लोपट्टि चाहिँ देखिरहनु भएको छ तपाईँहरूले, गेबिन लाउने कार्य अझै हुँदैछ है, यहाँ तल यो खोलालाई सुरक्षित गर्नको लागि ढुङ्गा उसार्दै हुनुहुन्छ उहाँहरू, डोको बोकेर काम गरिरहनु भएको छ, प्रत्येक दिन केही न केही नयाँ
कामहरु भइरहेको हामी देख्न सक्छौं यो श्रम संस्कृति पार्क एरियामा यसरी यो दैनिक हजारौं सयौंको संख्यामा पर्यटकहरु घुम्न आउने क्षेत्र श्रम संस्कृति पार्क अहिले यसरी बनिँदैछ जेसीबीले यहाँ काम गरिरहेको देख्न सक्नुहुनेछ यता तल्लोपट्टि चाहिँ ढुङ्गा उसार्दै हुनुहुन्छ उहाँहरू फेरि उतापट्टि मल थियो मल पनि उहाँहरू काम गरिरहनु भएको छ मललाई बोरामा हाल्ने काम गर्दै हुनुहुन्छ यो बिरुवामा लाउनको लागि यिनै कामहरू भइरहेछ दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ आजको वेदरको कुरो भन्नुपर्दा निकै कुल छ घाम लागेको छैन हावा सररर चलिरहेको अवस्था म यतापट्टि पनि जाँदैछु तल्लोपट्टि चाहिँ गेभिन वाल उठाउँदै हुनुहुन्छ विशेष खानेपानी टोलीका साथै आज चाहिँ श्रमदाताहरू पनि हुनुहुन्छ ओहो ल आज त श्रमदाता पनि हुनुहुने रहेछ श्रमदान ल हाम्रो सन्तोष भान्जालाई चाहिँ जहिले गर्मी हुन्छ टी सर्ट खोलेर चाहिँ होइन काम गरिरहनु भएको छ यहाँ चाहिँ ठिक्कै फेरि ढुङ्गा रहेछ क्या यो ढुङ्गा उठाउँदै तल लगिरहनु भएको छ यो तल्लोपट्टि यहाँ काम हुँदैछ माथिल्लोपट्टि जेसिबीले काम गरिरहेको हामी देख्न सक्छौँ विशेष यो मुना नर्सरीलाई सुरक्षित बनाउनको लागि चाहिँ यस क्षेत्रमा गेबिन उठाउने काम गरिरहनु भएको छ हाम्रो उदय सर आज बिहानैदेखि हो तपाईँ खाना खाएर ल हाम्रो भोपाल भाइ र तपाईँ आउनुभयो दुईजना ल है ल है ल आयो है ढुङ्गा ठुल्ठुलो ढुङ्गा आयो दुई ए यता माथिहरू ल उफ्रेर हजुर हाम्रो सबसे दह्रो श्रमदाता हाम्रो उदय सर हुनुहुन्छ सबसे दह्रो हो नि त फेरि उहाँ चाहिँ यतापट्टि काम भइरहेछ यो मुना नर्सरीलाई चाहिँ सुरक्षित गर्नको लागि यस क्षेत्रमा गेबिन उठाउँदै हुनुहुन्छ लाउँदै हुनुहुन्छ बर्खासँगै यो खोला नाला बढ्ने भएको कारणले यसलाई सुरक्षित गर्नु अति नै जरुरी छ दर्शक महानुभावहरू उहाँहरू ढुङ्गा बोकिरहनु भएको छ ओहो ल आज विशेष तिनजना श्रमदानमा आउनु भएको छ अरू चाहिँ खानेपानीकै तिनजना चाहिँ श्रमदानमा आउनुभएछ होइन आज पुरानो साथी पुरानो मित्रहरू यताबाट उहाँहरूले ढुङ्गा बोकिरहनु भएको छ भने यतापट्टि जेसिबीले काम तमादम गरिरहेको अवस्था भोपाल ठिकै छ लगिसकेछ नि कसले बच्चा उडाइसक्यो बच्चा होइन देख्नेले चाहिँ लगिसकेछ किन हुर्किसकेछ र हुर्केकै थियो अलिअलि हुर्केको थियो भोलिपल्ट आउँदा त लगेछ यस ल आज चाहिँ यहाँ मेन गोट गेट खोलिएको छ यता देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क प्रवेशद्वार मेन गेट चाहिँ आज खुल्ला छ विशेष यतापट्टि काम हुँदैछ महानुभावहरू जेसिबी अनि हाम्रो रोजन राईज्यू दत्त कुमार लिम्बू काम गरिरहनु भएको छ उहाँहरू यतापट्टि चाहिँ दुईजना यो यो मल चाहिँ कहाँ लाने हो अब ए यहाँ राख्ने ओहो अट्दैन कस्तो मजाको बास्ना आउने रहेछ नि मक मक केही पास अर्ग्यानिक मल अर्ग्यानिक मल
फुलमा हाल्न बिरुवामा हाल्न दाताहरूको सहयोग उतापट्टि जेसिबीले काम गरिरहेछ, यतापट्टि हाम्रो रोजन सरहरू काम गर्दै हुनुहुन्छ, यो मललाई साइड लाउँदै हुनुहुन्छ। यसलाई त चालेर यसलाई अलिकति पानी चाहिन्छ होइन, यसलाई चालेर बालो निकाल्यो भने यो तपाईँको आयु यसको 100 वर्षभन्दा बेसी छ। यति राम्रो हो यो, खाल्नुलाई चाहिँ यतापट्टिकोलाई चाहिँ आज जेसिबी चलिरहेको अवस्था संस्कृति पार्कमा निकै गहिरी नै पो रहेछ त, त्यही भएर यो हाइटमा छ, यतापट्टि समाउँदा चाहिँ यति गहिरो भयो। यहाँनिर अझै फिलिङ गर्नलाई माटो ल्याउने, मिस्किटी ल्याउने जरुरी देखियो, तर कसरी गर्नुहुनेछ म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु, यसको लेभल कस्तो हुन्छ भनेर। यो माथिल्लो लेभल अनुसार चाहिँ यो तल चाहिँ यही माटोलाई फिलिङ अथवा मिलाउँदा चाहिँ यो तल गहिरिने सम्भावना, यो गहिरियो भने चाहिँ यताको जग फेरि लुज हुन्छ, सायद माटो अथवा मिस्केटी फेरि ल्याउनु हुन्छ भन्ने लागिरहेछ मलाई। उहाँहरूले कसरी काम गर्नुहुन्छ म तपाईँहरूलाई देखाउँदिनै छु, हेर्दै गर्नु होला। अब ब्रान अनलाइन मिडिया साथमा तपाईँहरू नयाँ जोडिदिनु भएको पनि केही पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला।
Thank you.